सो हेलो साथीहरु, वन्स अगेन वेलकम ब्याक। स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ हामी 2024 अपडेट भएर आएको होन्डाको निकै नै राम्रो स्कुटर भन्न सकिन्छ ब्राजिया, सो यसको बारेमा जानकारी लिनेछौँ। सो यो चाहिँ हाम्रो BS6 FI भर्जनमा फाइनली आइसकेको छ होइन। सो 2021 यसको प्राइस के रहेछ होइन, यसको फिचर के कस्तो रहेछ, त्यसको बारेमा हामी सम्पूर्ण जानकारी आजको भिडियोमा लिनेछौँ होइन। सो भिडियोलाई पुरा हेरिदिनु होला। तपाईँ पनि होन्डाको अन्य कुनै व्यक्ति तथा स्कुटीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यो चितवनको भरतपुर 10 रहेको होन्डाको सोरुममा कल गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ यता। सो म तपाईँलाई हाम्रो सोरुमको कन्ट्याक्ट डिटेल हाम्रो यो भिडियोको स्क्रिनमा हालिदिनेछु। सो अहिले साथीहरू अब चाहिँ भिडियो साथीहरू, यो हाम्रो 2024 BS6 FI भर्जनमा होइन होन्डाको ग्रेजिया स्कुटर होइन। सो फर्स्ट अफ अल स्टार्ट गरौँ यसको लुक्सबाट। सो म चाहिँ तपाईँलाई फर्स्टमा फ्रन्ट लुक्स देखाइदिन्छु होइन। सो यस्तो चाहिँ यसको फ्रन्ट लुक्स रहेको छ, निकै नै होइन एग्रेसिभ रूपमा तपाईँको DLR रहेको छ, तपाईँको तपाईँले देख्न सक्नुहुन्छ यस्तो लुक्स आएको छ। देन तपाईँको यहाँबाट हेर्नुहुन्छ भने यस्तो लुक्स आएको छ होइन। यहाँ तपाईँले ग्रेजियाको ब्याजिङ पनि आएको छ नाम क्रोम फिनिसमा 3D, देन तपाईँले यो अलिकति होन्डाको स्टिकर हुन्छ, देन तपाईँको इन्स्ट्रुमेन्ट क्लस्टर यस्तो रहेको छ होइन, निकै नै दामी इन्स्ट्रुमेन्ट क्लस्टर रहेको छ डिजिटलमा। र तपाईँको यहाँ टेल साइडबाट यस्तो चाहिँ तपाईँको लुक्स हुनेवाला छ। करेन्ट प्राइस रहेको छ 282,900 त। यसको प्राइस किन अलिकति महँगो रहेको छ, बिकज यो चाहिँ हाम्रो म भन्दैछु यो चाहिँ हाम्रो BS6 FI भर्जन होला है त। सो अब यसको इन्जिनको पावर फिगरको बारेमा कुरा गरौँ। फर्स्ट अफ अल भन्नुपर्दा यो चाहिँ तपाईँको 124 CC को इन्जिन हो क्यारे, जसमा तपाईँले सिङ्गल सिलिन्डर 4 स्ट्रोक SI होइन BS6 FI इन्जिन हुनेछ। र कुलिङ सिस्टम कुरा गर्नु यसमा चाहिँ तपाईँको फ्यान कुलवाला सिस्टम हुनेछ त। सो पावर फिगरको कुरा गर्नुपर्दा यसमा तपाईँको होइन होन्डाको अर्को नयाँ फिचर है ESP फिचर पनि आएको छ, इन्हान्स द स्मार्ट पावर भनेको। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको होइन बाइकले चाहिँ मिनिमम फ्युल युज गरेर म्याक्सिमम पावर प्रड्युस गर्छ, प्लस तपाईँको होइन साइलेन्ट स्ट्यान्डहरू होइन साइलेन्ट गरेर स्टार्ट हुने फिचरहरू पनि दिन्छ है त। सो EPS बेसिक्स नाइस फिचर है त। सो अब चाहिँ यसको पावर फिगरको कुरा गर्नु, तपाईँले यसमा चाहिँ तपाईँले होइन 8.2 PS को पावर पाउनुहुन्छ 6000 RPM है। त्यसपछि अब टर्कको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँले 10.30 Nm को टर्क पाउनुहुन्छ 5000 RPM है त। टप स्पिड भन्नुपर्दा यो स्कुटीको निकै राम्रो रहेको छ त। सो टप स्पिडहरूको कम्पनी क्लेमेन्स एन्ड लाइक यु क्यान गो अराउन्ड लाइक 92 किलोमिटर होइन विथ इजिली। देन तपाईँको फ्युल ट्याङ्कको कुरा गर्नु, यसमा तपाईँको 5.3 लिटरको फ्युल ट्याङ्क आउँछ होइन, विच इज भेरी नाइस। र माइलेज भनेको तपाईँको स्कुटीमा लाइक अराउन्ड 60 किलोमिटर रहेको छ, बट यो चाहिँ BS6 FI इन्जिन हो, तपाईँले यसको माइलेज अझै पनि धेरै आउनसक्छ, बट यु हेभ टु राइड भेरी नाइसली है त। इको मोडमा चलाउनु भयो भने होइन, रोडको कन्डिसनमा राम्रो रोडमा चलाउनु भयो भने होइन, यो बाइकले चाहिँ तपाईँको माइलेज अझै 60+ दिन सक्छ त। सो ओभरअल वेटको कुरा गर्नुपर्दा यो बाइकको वेट रहेको छ 108 kg है त। यसो निकै नै लाइट वेट यो बाइकको चाहिँ हुनेवाला छ है त। सो अब यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा होइन, BS4 BS6 चाहिँ ग्राउन्ड क्लियरेन्स पनि इम्प्रुभ भएर आएको छ। BS4 चाहिँ तपाईँको 155 mm को ग्राउन्ड क्लियरेन्स हुन्थ्यो भने तपाईँको यो नयाँ BS6 चाहिँ तपाईँको ग्राउन्ड क्लियरेन्स 171 mm रहेको छ, जुन चाहिँ नेपाली रोडको हिसाबले इनफ रहेको छ है त। सो BS6 चाहिँ तपाईँको ग्राउन्ड क्लियरेन्स पनि इम्प्रुभ भएर आएको छ त। सो अब यसको सिट हाइटको कुरा गरौँ त, यसमा चाहिँ तपाईँको अगेन BS4 भर्जनमा चाहिँ तपाईँको 766 mm को सिट हाइट हुन्थ्यो भने अहिले चाहिँ सिट हाइट पनि कम भएर BS6 चाहिँ 708 mm रहेको छ त। सो यसको मतलब तपाईँले चाहिँ होइन लो हाइट हुने गए छोटो हाइट हुनेहरूले पनि यो स्कुटीलाई चाहिँ अब इजीसँग चलाउन सक्नुहुन्छ त। सो सिट तपाईँले यस्तो पाउनुहुन्छ होइन सिङ्गल पिसमा, र तपाईँको देख्न सक्नुहुन्छ निकै राम्रो कुसन रहेको छ, स्पेस पनि टन्नै रहेको छ, प्लस चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन स्प्लिट तपाईँको के भन्छ यसलाई चाहिँ प्लेनको लागि होइन ग्राब ह्यान्डल पनि आएको छ मेटल बर्ड फिनिसमा, यहाँ तपाईँको होन्डाको स्टिकर पनि दिएको छ त। सो निकै राम्रो रहेको छ त। सो अब यसको हाम्रो चाहिँ अन्डर सिटको स्पेसको कुरा गर्नुपर्दा तपाईँको यसमा चाहिँ होइन अगेन BS6 चाहिँ तपाईँको 21 लिटरको फ्युल अन्डर बुट स्पेस पाउनुहुन्छ होइन सिटको मुनिको स्पेस, बट BS6 चाहिँ तपाईँको के हुन्छ त जस्ट 18 लिटरको छ, भनेपछि तपाईँको 3 लिटरको चाहिँ बुट स्पेस बढेर आएको छ यो हाम्रो BS6 भर्जनमा है त। सो अलराइट साथीहरू, फ्रन्ट टायरमा तपाईँले देख्न सक्नुहुन्छ MRF को निकै नै राम्रो टायर पाउनुहुन्छ, जसको टायर साइजको कुरा गर्नुहुँदा 90x90 सेक्सनको टायर रहेको छ, र तपाईँको 12 इन्चको चाहिँ एलाउल हुनेवाला छ है त। सो यसमा तपाईँको ब्रेकको कुरा गर्नुपर्दा तपाईँले ड्रम ब्रेक पाउनुहुन्छ यु क्यान सी, र साइज भन्नुपर्दा ड्रम ब्रेकको 130 mmको चाहिँ ड्रम ब्रेक तपाईँले पाउन सक्नुहुनेछ त।
त्यसमा चाहिँ तपाईँको ड्रम ब्रेक गरेको छ, यहाँ तपाईँको रिफ्लेक्टर पनि आउँछ होइन, बोथ साइडमा यो तपाईँको मड काटेको छ प्लास्टिक बिल क्वालिटीमा, बट येल्लो कलरमा लुक्स नाइस है त। सो अब यसको रियर साइडमा जाउँ, रियर साइडमा पनि तपाईँले पाउनु भनेको सेम त्यही हो होइन, एमआरएफको टायर पाउनुहुन्छ, साइज भनेको 90/100 सेक्सनको पाउनुहुन्छ, बट रियर साइडमा चाहिँ तपाईँको एलो व्हील चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि एलो व्हील चाहिँ होइन यसमा होइन, यो जुन चक्काको यो साइज रहेको छ व्हील चाहिँ 10 इन्चको हुनेवाला छ है त। तपाईँको यस्तो सस्पेन्सन यसमा सिङ्गल सस्पेन्सन यसमा चाहिँ आउनेवाला छ है त। सो यसमा तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको एक्जस्ट भइहाल्यो क्या अरे होइन, यहाँ तपाईँको मफलर पनि दिएको छ जुन चाहिँ निकै राम्रो, आई डोन्ट नो यो चाहिँ प्लास्टिक बिल्ड क्वालिटी हो, यो चाहिँ तपाईँको हार्ड मेटल फिनिसमा आएको छ है त। यो तपाईँको फ्यान भइहाल्यो त, यो इन्जिनको चाहिँ तपाईँको कुलिङ सिस्टम चाहिँ तपाईँको फ्यान कुल रहेको छ है त। सो यो चाहिँ तपाईँको चक्का रहेको छ यस्तो तपाईँको। सो अब आउँ तपाईँको यहाँ तपाईँको होन्डाको ब्याजिङ अगेन रहेको छ, यो फुटपेक रहेको छ फुल एल्युमिनियम बिल्ड क्वालिटीमा, वा नाइस है। सो ग्रेजियरको फिनिस है, क्रोम फिनिसमा त्यो पनि आएको छ, र यसको फ्रन्ट तपाईँको सस्पेन्सन चाहिँ के त टेलिस्कोपवाला रहेको छ त। रियरमा चाहिँ तपाईँको अर्को सिङ्गल छ भने फ्रन्टमा चाहिँ ट्युब टेलिस्कोप सस्पेन्सन आएको छ। सो अब आउँछ त यसको लाइटिङ सिस्टमको कुरा गरौँ। फर्स्ट अफ अल चाबी यहाँ देखौँ, चाबी पनि अन गरेर हेर्दिनँ मैले त, वा। सो फर्स्ट अफ अल यु क्यान सी दिस इज द भेरी एग्रेसिभ डिजाइन हो तपाईँको डिएलआर एलइडीमा आएको छ होइन, सो डिजाइन चाहिँ निकै नै दामी एग्रेसिभ रहेको छ, यो एलइडीको स्टाइल प्लस यो विन्डसिल्ड चाहिँ निकै दामी देखेको छ यसको। अर्को रहेको छ यो चाहिँ साइड इन्डिकेटर तपाईँको हेलोजन गरेको छ, यो तपाईँको एलइडीमा हेडलाइट आएको छ, निकै नै पावरफुल होइन लाइट आएको छ, र हेडलाइट चाहिँ होइन तपाईँको साइड लाइट चाहिँ यहाँभित्रै रहेको छ त, दामी छ लुक्स। अब पछाडिबाट छौँ यता, सो रियर साइडबाट हेर्नुहुन्छ भने यस्तो लुक्स आउँछ तपाईँको, साइड इन्डिकेटर स्टिल हेलोजन आउनुहुन्छ, यो तपाईँको टेल लाइट रहेन, यो तपाईँको रिफ्लेक्टर नम्बर प्लेट आउँछ, यो तपाईँको के भयो त मड गार्ड भयो अहिले है त रियरमा, प्लास्टिक बिल क्वालिटी बट नाइस है त। र अर्को भनेको यसको किमै मल्टी फङ्सन आएको छ, तपाईँले सिट पनि यहीँबाट ओपन गर्न सक्नुहुन्छ, फ्युलको क्याप पनि यहीँबाट ओपन गर्न सक्नुहुन्छ त, निकै नै राम्रो रहेको छ। अर्को भनेको तपाईँको यहाँ सामान क्यारी गर्नको लागि सानो हुक पनि दिएको छ, यो तपाईँको ग्लोभ बक्स पनि यहाँबाट आउनेछ है त। सो अब आउँ इन्स्ट्रुमेन्ट क्लस्टरको कुरा गरौँ तपाईँको, यहाँ तपाईँले देख्न सक्नुहुन्छ डिजिटलमा इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ होइन, सो उसको लुक्स हेरौँ म यताबाट हेरौँ। सो अलरेडी साथीहरू यो चाहिँ तपाईँको चाबी अन गर्नुपर्ने नि, तपाईँको दुईवटा होइन इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ, यो चाहिँ डिजिटलमा रहेको छ, यो एनालगमा रहेको छ। फर्स्ट अफ अल त तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ साइड होइन टर्न बाई टर्नको त्यो सिग्नल पनि आउँछ, त्यसपछि अर्को भनेको यो चाहिँ तपाईँको आरपिएम मिटर स्पिडो मिटर त्यहाँ देखेको छ। सो अब आउने भनेको यसमा तपाईँको यहाँ ट्रिप मिटर अन गरेर फ्युलको उद्योग आएको छ होइन, फ्युलको इन्डिकेटर आएको छ, टाइम आएको छ, त्यसपछि अर्को यसको प्लस पोइन्ट भनेको तपाईँको चाहिँ एभरेज माइलेज कति पाउनु हो, रियल टाइम एभरेज माइलेज दिएको छ। अर्को भनेको रेन्ज तपाईँको पेट्रोलबाट होइन कति रेन्ज थप गुड्न सक्छ त्यो पनि देखाएको छ। अर्को भनेको टोटल किलोमिटर कति गुड्यो त्यो पनि देखाउँछ है त, विच इज भेरी नाइस फिक्स है त। अर्को भनेको तपाईँले ट्रिपको मिटर पनि यसमा आउँछ है त। राइट साइडमा हेर्नुहुन्छ तपाईँको यो इन्जिन किल स्विच भइहाल्यो होइन, त्यो बाइक केही देखेको छ, यो तपाईँको थटल भइहाल्यो, र त्यसपछि लेफ्ट साइडमा तपाईँको हेडलाइटको पास लाइट होइन, हेडलाइटको देखाएको छ, यहाँ हेडलाइटको इन्डिकेटर पनि देखाएको छ अनअफको, त्यहाँ तपाईँको यो पास लाइट बाल्नेको होइन आएको छ, र यो हर्न भइहाल्यो त। स्विच क्वालिटी मलाई चाहिँ राम्रो लाग्यो है। र तपाईँको ह्यान्डल तपाईँले देख्न सक्नुहुन्छ, यस्तो ह्यान्डल तपाईँले पाउनुहुनेछ है त। सो यो स्कुटीमा चाहिँ तपाईँले होइन यहाँ सेल्फबाट पनि स्टार्ट बाइकलाई स्टार्ट गर्न सक्नुहुन्छ, र तपाईँले बाइकलाई इनकेस अफ इमर्जेन्सी तपाईँले यहाँ किक हालेर पनि बाइकलाई चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। सो बेसिकली किक एन्ड तपाईँको सेल्फ स्टार्टको फेसिलिटी यो बाइकको रहेको छ। तपाईँको सेन्ट्रल स्ट्यान्ड आइहाल्छ के अरे, त्यसपछि तपाईँको साइड स्ट्यान्ड पनि यसमा चाहिँ एभाइलेबल रहेको छ त। सो फुटबेग तपाईँको फुल एल्युमिनियम बिल्ड क्वालिटीमा आएको छ, निकै राम्रो फिनिसमा है त। सो यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होन्डाको BS6 FIA आएको छ, र तपाईँको यो ESP टेक्नोलोजी पनि आएको छ है त, जसले चाहिँ तपाईँको होइन मिनिमम फ्युल युज गरेर म्याक्सिमम पावर दिने कोसिस गर्नेछ होइन, विच इज भेरी नाइस है त। सो अलरेडी साथीहरू थ्याङ्क यू सो मच, आजको भिडियो यति नै तपाईँलाई भिडियो हेरिदिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच। तपाईँलाई आजको हाम्रो होन्डाको ग्रेजियाको 125cc को नरिकन अपडेट भएर आएको BS6 FIA को 2024 मोडलको स्कुटी कस्तो लाग्यो भिडियो होइन। सो भिडियो मन परेमा लाइक गरिदिनु होला, यो सम्बन्धी बाइक सम्बन्धी यो भिडियो बाइक सम्बन्धी स्कुटर सम्बन्धी कुनै पनि क्वेसन छ यु क्यान राइट डाउन कमेन्ट सेक्सन बिलो। देन तपाईँले बाइक तथा स्कुटी सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै, र होन्डाको तपाईँ कुनै पनि बाइक तथा स्कुटी लिन चाहनुहुन्छ भने तपाईँले यहाँ कल गर्न सक्नुहुन्छ हाम्रो सोरुममा चितनको भरतपुर दशम रहेको शेखर होइन इन्भेस्टमेन्ट कम्पनीमा। सो अलरेडी साथीहरू आजलाई यति नै होइन, तपाईँले हाम्रो यो सोरुमको भिडियो चाहिँ कन्ट्याक्ट डिटेलमा भिडियोमा हालिदिन्छु, तपाईँले कल गरेर बुझ्न सक्नुहुन्छ। सो अलरेडी साथीहरू भिडियो दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच। जाँदा जाँदै हाम्रो यो न्युली लन्च भएको होन्डाको ग्रेजिया BS6 FIA भर्जनको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा गएर लेखिदिनु होला भन्दै बिदा हुन चाहन्छु। अलरेडी थ्याङ्क यू सो मच, बाई।